होइन सामान्य रूपबाट यो यस हिसाबले चाहिँ के भने धरान चाहिँ सबैभन्दा विविधतायुक्त सहर हो राजधानी पछि धेरै जात जाति धेरै धार्मिक समुदाय र विविध सांस्कृतिक पहिचान भएको सहर हो धरान र यो ऐतिहासिक ठाउँ पनि हो यहाँ विविध ठाउँबाट आएका मान्छेहरू मिलेर बसेको ठाउँ र कहिले पनि यस किसिमको बिचमा कहिले पनि यस्तो किसिमको भावना चाहिँ प्रकट रूपमा देखिएको थिएन अब सानोतिनो कारणले काहीँ कसैमा अज्ञानताको कारणले अशिक्षाको कारणले काहीँ सा कोही सङ्कीर्ण सोच हुनु यो स्वाभाविक हो त्यो कहीँ पनि प्रकटीकरण भएको अहिलेसम्म देखिएन तर अचानक यो चाहिँ आएको चाहिँ होइन अब विशेष गरी के हो भने यो अहिले देखिनुमा चाहिँ यसको पछाडि थोरै कारणहरू छ जस्तो उदाहरणको निमित्त समाज अलिक ज्यादै खुला पनि हुँदै गयो चेतना पनि फैलिँदै गयो त शिक्षा र चेतना युक्त हुँदै गएपछि के हुन्छ भने समाज झन् एकीकृत एक हुनुपर्ने एकले अर्कालाई समझदारी हुन सक्नुपर्नेमा बिचमा आफ्नो स्वार्थलाई धेरै किसिमका स्वार्थ राजनीतिक स्वार्थ धार्मिक स्वार्थ सांस्कृतिक स्वार्थ या जब राजनीति गर्दा गर्दै मान्छे फेल हुँदै गयो भने जाति र सम्प्रदाय धर्म खोज्दै जान्छ चुनाव जित्न पनि ती नाराहरू दिन्छन् ती सामान्य रूपमा थिए तर यसपालि अचानक किन देखियो भने यहाँ धेरै कारणले यो देखिनुमा यसको पछाडि कारण छ एउटा त आफ्नो आफ्नो जात जाति इतिहास संस्कृति खोज्ने स्वाभाविक कुरा हो त्यो खोज्दै गए मान्छेले अब खोज्दै जाने क्रममा के हुन्छ भने अब ती कुराहरू हाम्रा तिन सय वर्ष अगाडि के थियो कसरी जानुपर्छ भन्ने चाहिँ यहाँ चाहिँ अलिक जान्ने बुझ्ने र बुजुर्गहरूले नेतृत्व गर्नुपर्थ्यो यस्ता सानातिना हेर्दा दे, सानातिना देखिन्छन् सांस्कृतिक कुराहरू तर त्यसले अरूलाई असर असर नपुर्याउने गरी जानुपर्छ भन्ने सोचको अभाव यही कुरा पढे लेखेकाहरू व्यवहारमा परेकाहरू उमेर पुगेकाहरूको चाहिँ गोष्ठी छलफल बाट हाम्रो त यस्तो संस्कृति थियो हाम्रो यस्तो इतिहास थियो हामी अहिले किन यस्तो भएछौँ भनेर छलफल गर्दै जानुपर्नेमा एकैचोटि भनौँ न एउटा गोष्ठीको माध्यमद्वारा छलफलको माध्यमद्वारा विद्वत ब के अरे परिष्कृत दिमाग भएका मान्छेहरूको बिचबाट छलफल हुँदै तल आएको भए यस्तो नदेखिन्थ्यो होला तर सबै किसिमको स्वार्थ यहाँ देखियो अहिले धारणमा नभए यो थिएन हुँदैन पनि अब हामीले प्रयास पनि गर्नुपर्छ त सबै किसिमले मिलिरहेको ठाउँमा यहाँ मेरो विचार है अब यो मेरो विचार पनि त सबै ठिक होला भन्न सक्दैन मैले के विचार गरेँ भने हामी यसरी मिलेर नन मासु भएर मिलेको ठाउँमा हामीलाई केले त भन्दाखेरि यहाँ एकैचोटि एक के भने एउटा धार्मिक कुराहरूमा इसाईकरणका पनि कुराहरू आए अब यही धरान हो जहाँ होइन अहिले अहिले तिरासीवटा चर्च छन् भन्ने कुरा सुनिन्छ नभए पनि चार बिस पचहत्तर त्यस्तै ते केही फरक होला अब त्यसमा के भयो भने अब धेरै पहिलेको अज्ञानता अशिक्षाले हामीमा भेद भेदभाव पनि थियो होला विभेद पनि भयो होला आर्थिक रूपले पछाडि पनि परेको होलान् सामाजिक कारणले पछाडि परे होलान् सरकारका तहमा भएका मान्छेहरूले उनीहरूलाई हेपाइत पनि गरेको होलान् त त्यही विविधसम्मलाई विभिन्न किसिमको प्रलोभन पाएर मान्छेहरू त्यहाँ गए कोही जानेर पनि गए किनभने जानेर बुझेर जानु चाहिँ एकदम जायज कुरा छ किनभने बुझेर गएपछि उसले राम्रै काम गर्छ नबुझेर जानेहरूमा त के हुन्छ भने ए हिजो हामीलाई अन्याय गरेका थिए हर धर्ममा उग्रवादी पनि छन् अतिवादी पनि छन् जडतावादी पनि छन् सुधारवादी पनि छन् होइन इसाईहरूमा पनि कति विवाद छ हाम्रो ध हिन्दू धर्ममा पनि कति बहुलवाद छ कति कति विभिन्न छन् तर त्यस कारण के भयो भने यहाँ कसैलाई त्यो सङ्ख्या बढाउँदै लगेर होइन जाँदा पनि एउटा एउटा स्ट्रेन्थ त डेभलप भयो नि होइन त्यसपछि गएर कतिपय चाहिँ अब विचारका कारणले होइन उनीहरू नेपालको कानुन र नेपालको संविधान को पनि विरुद्धमा गएर अनेक सङ्गठनहरू खुलेका छन् यहाँ त्यसलाई म नामै त नलिउँ अघि त्यस्ता सङ्गठनहरू पनि छन् जसले आफूलाई होइन नेपालकै हुन् होइन नेपाली नै हुन् मूलभाषी नै हुन् तर अनेक नामले आफूलाई विभूषित गर्छन् होइन अब तिनीहरूको पनि खेल भयो त्यसपछि गएर विशेष गरी अहिले के भयो भने नेपालमा चाहिँ नेपालभरि एउटा अराजक स्थिति पनि पैदा भयो सुशासन अलि भएन कुशासन भयो भ्रष्टाचार बढ्यो मान्छेमा नि निराशा पनि भयो र अर्को मेरो बुझाइमा चाहिँ के भने पहिचानको कुराहरू पनि यहाँ आयो यो सबै मिसियो आयो होइन अब यो सबै मिसिएपछि पनि कतिले खोलेर गरे कतिले गोप्य गरे र अब हुँदै नभएका कुराहरू पनि कसैले लुकेर छिपेर कसले के खान्छ कसैले खोजी पनि गरे पनि थिएन तर के कति कारणले हो त्यो लुक ठिकै ठिकै ढङ्गले आफ्नो ढङ्गले खाइरहेका कुराहरूमा मैले सुन्दा चाहिँ ती पार्टनरहरूमै विवाद भयो अरू कसैले त्यहाँ खोजी नीति गर्न गएको होइन पार्टनरसिपमा सुरु मैले सुने अनुसार त अब त्यो म भन्न सक्दिनँ कति कुरा त अब फ्रीमा पनि पहिले खुवाउँदै गएँ बानी पार्दै गयो यो त त्यही त हो नि फुड भनेको ह्याबिट हो ह्याबिट डेभलप गर्दै लगेपछि त्यो सहज पनि हुन्छ होइन त त्यो विवाद भएपछि एकले रिपोर्ट गर्यो अर्को गऱ्यो पक्राउ पऱ्यो अनि इगोको लडाइँ भयो त्यो हामीलाई यहाँका जनतालाई कसैलाई पनि थाहा छैन अब त्यो इगोलाई के भयो भने अहिले चाहिँ उनीहरूले त्यसलाई प्रचारमा ल्याइदिए प्रचारमा ल्याइदिएपछि अब अर्को पक्ष पनि आकर्षित हो ए त्यसलाई बढाइयो त्यहाँबाट पनि यो सामाजिक सञ्जालहरूले भ्रमहरू पनि असाध्यै सिर्जना गरिदिए त्यो सिर्जना गरेका कारणले अब कतिपय खाने पनि नेपालमा त खाने चलन पनि थियो नि त अहिले पनि जस्तो मरेको खान्थ्यो होला नि होइन कसैले खोजी नीति गर्दैन तर यसलाई चाहिँ के भने अप्रत्याशित रूपबाट कसैबाट प्रायोजित का रूपबाट हो या अज्ञानताका कारणले हो प्रचारबाजीमा आयो यो हाम्रो सामाजिक सञ्जालको एउटा चाहिँ के भने नकारात्मक पक्ष पनि हो सामान्य मान्छेले त भन्यो भने अब सचिवसम्म भएका मान्छेहरूले पनि दुई वर्ष अगाडिको टिकटकलाई लिएर चितवनका मान्छेहरू भन्छ धरानेहरूले गोरु खाने भन्दा त्यसको रियाक्सन त खराब हुन्छ नि त्यो कसरी लिनुभयो उहाँले होइन एउटा सामान्य मान्छेले गर्यो भने एक्सक्युज गर्न सकिन्छ त्यसले पनि एउटा उ अब अर्को पक्ष के भयो भने अब यहाँ के अरे त्यो विषयलाई चर्काएर अरू उनीहरूले चाहिँ यहाँ जुलुस गर्ने हामी बाहिरबाट आउँछौँ आँचो, सारा आउँछौँ भनेर प्रचार बाजी त्यसले अर्को पक्षलाई पनि क्रुद्धता पार्यो होला नि र उहाँहरूले पनि अब जहाँ हामी पनि बाटो रोक्छौँ भनेपछि त्यति पछि मात्रै हामीले वास्तवमा अब यता निकै सङ्ग्रहालय नि पो आयो भनेर हामीले अब कहीँ कसैले केही गर्छ कि भन्ने कोसिस गर्दा कसैले पनि केही गरिरहेछ नि आफ आफ्ना ढङ्गले आप प्रचार गरे र अनि हामीले चाहिँ के गर्यौँ त भन्दा अब यसमा नगरपालिकाले पहल गरिदिएको भए यो सजिलै सुक्थ्यो चाहे चर्चको र त्यो कुरा, कुरा पनि या यी कुराहरू पनि किनभने अहिले मैले भन्यो भने पुलिसले पनि तेर्दैन मेयरले भन्यो भने त टेर्छ नि यहाँको संस्था पनि हो नि त दुवै थरीलाई सेलेक्टेड चर्च र मन्दिरका मान्छेहरूलाई पनि आधिकारिक आधिकारिक मान्छे बोलाएर कुरा गरिदिएको भए त्यसको एउटा निर्णय हुन्छ बौद्धिक मान्छे उताबाट पनि पाँचजना पन मान्छे यताको पनि पाँचजना मान्छे बोलाएर यो यो कारणले सबै बोलाए नि, जस्ता एउटा निस्क निकोट त निक्लछ निक्लन्छ संसारमा कत्रा कत्रा विश्वयुद्धहरू वार्ताबाट टुङ्गा भएको छ भने यो सामान्य कुरा हो त यो सबैलाई यी भद्रगोल हुँदै गएको हुनाले हामीले चाहिँ पूर्व मेयरहरू उपमेयरहरू बसेर सामाजिक सद्भाव कायम गरौँ यो त धरान बदनाम हुन्छ यत्रो इतिहासको पालाको धरान भनेपछि एउटा चाहिँ ऐतिहासिक पनि हो एउटा यस्तो सहर पनि हो जो एउटा बौद्धिक सहर पनि हो शैक्षिक हब पनि हो होइन हरेक किसिमको यो इतिहास भएको ठाउँ हो यो भनेर हामीले चाहिँ एउटा सद्भाव र्याली गर्ने प्रयास गऱ्यौँ दुवै पक्षसँग हामीले कुरा गऱ्यौँ हाम हामीले सांस्कृतिक पक्षहरूलाई पनि कुरा गऱ्यौँ उहाँहरूले पनि अब त्यहाँ त उग्र पनि धेरै किसिमका हुन्छन् हामीले चाहिँ त्यहाँका विचारशीलमा त्यहाँ स सबैसँग बसेर कुरा गर्दा अन्त्यमा उहाँहरूको एउटै कुरा आयो कि ऐनमा जुन कुरा छ त्यो संशोधन गर्नुपर्छ भन्ने आयो फौजी त्यो फौजदारी संहिताको गाई गोरु काट्न कुट्न नपाउने भन्ने अब ऐनमा भएको कुरा संशोधन गर्न हामीले के भन्यौँ भने तपाईँहरूको त यो राज्यसँगको लडाइँ हो ऐन संशोधन गराउनुहोस् न कसले बोल्छ त यहाँ त धर्म सांस्कृतिक पक्ष केही कुराको पनि हुँदैन तपाईँहरूका कारणले सबै धरान बिथोलिनु भएन तपाईँहरू सम्बन्धित ठाउँमा राख्नुहोस् प्रजातन्त्र हो भने प्रजातान्त्रिक परिपाटीबाट आफ्ना क्रियाकलाप हुनु पऱ्यो ठिक छ ऐन संशोधन गर्ने हो भने तपाईँहरूले सांसदहरूलाई बोलाउनुहोस् छलफलमा तपाईँहरू पनि विद्वानहरू बस्नुहोस् पहिले माथिल्लो तहबाट बस्नुहोस् त्यसपछि अर्को अरू पक्ष अरू सांसदहरूलाई पनि बोलाउनुहोस् त सांसदले संसदले जुन संशोधन गर्ने परिपाटी छ त तपाईँहरूले कन्भिन्स गर्दै लानुभयो भने अलिकति समय त लाग्छ कति कतिपय कुरा होइन ना? मान्छेको बच्चा जन्मिन दस महिना लाग्छ भने हात्तीको दुई वर्ष लाग्ला त्यस कारण के भने अब ठुलो ऐनमा छ भने संविधानसँग बाजियो छ कि अथवा के छ भने त्यसरी बाटो जानुहोस् हामी पनि छलफलमा भाग लिन्छौँ के हुन्छ त्यति बेला हामी बोलिदिउँला त्यस कारण तपाईँहरूको राज्यसँग माथिल्लो निकायसँग छ यहाँ सडकबाट त हुँदैन सडकमा आउँदा त पल्लो घर र पल्लो घरको बिचको सम् बिग्रियो र खराब हुन्छ त्यस कारण तपाईँहरू त्यो बाटो जानुहोस् हामी पनि मद्दत गर्छौँ हामी बौद्धिक छलफल गरौँला उहाँहरूले तपाईँहरूले राखेका कुरामा कति के असर पर्छ के पर्दैन होइन त्यो छलफल हुँदै जाँदा त्यसले त ते एउटा समय लिन्छ नि त भनेर हामीले उहाँहरूसँग पनि कुरा गऱ्यौँ उहाँहरूको सिम्पल होइन अरू बाहिरबाट जे भ्रम सिर्जना गरे पनि कुरो त ऐनसँग मात्रै देखियो गोरु काटेर खाने सम्बन्धमा कुरा चाहिँ त यतापट्टि ध हिन्दू धर्महरूले गाई काटेर खायो भन्ने खाए खाएनन् त्यो पनि अहिले निश्चित छैन तर के भयो भने गाई काटेर खाने भनेर त्यो उत्तेजना भयो देशभरि उत्तेजना भयो बाहिर पनि भयो र धरान हामी जान्छौँ भन्ने भावना कुनै पनि कुरा उत्तेजनामा र रिसमा निर्णय गर्न हुँदैन ठिक छ खायो होला त अब हाम्रो भनाइ के हो भने धरानमै धार्मिक सम, समुदायका मान्छे छन् त पण्डितहरू पनि छन् पुजारीहरू पनि छन् हामी आफै छलफल गरिहाल्छौँ नि त काठमाडौँदेखि आउनुपर्ने फलान ठाउँदेखि आउनु पर्ने त्यसले त्यो ते पनि ठुलो आउँछ भनेर डङ्का पिटिएपछि अर्को पक्षले पनि हामी ठाउँ ठाउँमा रोक्छौँ भन्यो त्यस कारण के भने भ्रम भ्रमै भ्रम र एक एक किसिमको कसैको खेलबाट उत्साहित भएर धरानलाई चाहिँ ब्याटल ग्राउन्ड बनाउने पो भयो कि यसले त हाम्रो त बदनाम हुन्छ यत्रो ऐतिहासिक नगरीमा हामी त सबै पक्ष छौँ त हामी नेपालमा भएका एक सय बयालिस जात जाति एक सय चौबिस भाषा भाषी दस धार्मिक समुदायका मान्छेहरू हामी बुझ्ने पनि छौँ बुझेर आएका पनि छौँ व्यवहारमा हाम्रो कहिल्यै पनि अन्तर आएको छैन चिंदे चिंदे अंत, अंत को क्रिस्चियन हो हामी त खै चिन्दै चिन्दैनौँ उसले भन्यो भने मात्रै चिन्छौँ र हाम्रो यहाँ हामी भेदभाव पनि गर्ने चलन छैन हामी अलिकति अन्त अन्तको सहरको भन्दा यहाँ सबैको कल्चर बुझेको जानेको मान्छेहरू छ हामीले यतिसम्म कि तपाईँको कुनै झाइ झगडा भयो भने गल्ती गर्नेलाई माफ मगाएर शिर खडा गरेर हात जोडेर गरेपछि सारा आ, मतलब माफ मिना हुने कहिले पनि दगा दिनु धर्ने त्यस्तोसम्म पनि हामीले आफैले गरेका छौँ एका बिहानै हामी प्रायः त रक्सी त होइन खाइँदैन तर पनि मुद्दा मिलाएपछि र रक्सी खानै पर्दो रहेछ त्यो पनि खाल्छौँ हामीले भनेको पछि एक अर्काको कल्चरलाई हामीले सहजै पचाएर स्वीकार गरेर हिँड्या छौँ अब त्यो ऐन कानुनले कुनै कुरा दिन्छ भने आम नागरिकलाई यसको मतलब छैन तर कहाँ भने मैले त्यतिबेला त्यहाँसम्म अधिकार प्रयोग गर्नुपर्छ जहाँसम्म होइन अर्काको अधिकारलाई हनन नगर्ने गरी होइन काहीँ कुनै ठाउँमा मेरो सिमे भूमे भएको ठाउँमा अर्कोले आएर हस्तक्षेप नगर्नु अर्को ठाउँमा गरे भइगयो नि होइन त्यस हिसाबको ठाउँमा चाहिँ यस्तो भएको हुनाले हामीले उहाँहरूसँग पनि धार्मिक पक्षसँग पनि कुरा गऱ्यौँ नौगते नै आउनुपर्छ भन्ने तपाईँहरू हट नगर्नुहोस् बाटो चिप्लो भएपछि होइन हट एकदम तातेको छ यो न गलत ढङ्गले तात्यो त्यस कारण तपाईँहरू पनि काठमाडौँदेखि झापादेखि फलान ठाउँदेखि तपाईँहरू पनि नआउनुहोस् नौगते चाहिँ नआउनुहोस् अब तातेपछि कुनै चिजलाई सेलाउन दिनुपर्छ कुलिङ पिरियड भन्छ त्यसलाई त्यो कुलिङ पिरियड एक दुई दिन दुई चार दिन छोड्नु पछि यो सहज हुन्छ तपाईँ आउनुहोस् आफ्नो कार्यक्रम गर्नुहोस् होइन उहाँहरूले पनि आफ्नो कुरा जारी झारिराख्नुहोस् आफ्नो ढङ्गले तर के भने कानुन नियमभित्र बसेर गर्नुहोस् तपाईँहरूले एकले अर्कालाई असर पर्ने गरी नगर्नुहोस् खोजेर कोही पनि जाँदैन जानु हुँदैन हामीले उहाँहरूलाई पनि कोसिस गऱ्यौँ सद्भाव ऱ्याली गऱ्यौँ आउनुभयो सद्भाव ऱ्यालीमा हिन्दू धर्मावलम्बी भन्नेहरू पनि आउनुभयो सबै यो जुन हामी सांस्कृतिक हाम्रो चाहिँ ऊ भयो भन्नेहरू पनि आउनुभयो कोही थिएन तर डर के भयो भने हामीलाई कहीँ त्यसभित्र पसेर कहीँ केही घटना घटाइदियो भने त कलङ्क त सधैँभरि लाग्छ त्यस कारण यो कुलिङ पिरियड हुन दिनुहोस् भन्ने हामीलाई उहाँहरूले हामीलाई भन्यौँ होइन तपाईँहरू अर्को गाउँ गर्नुहोस् न कसले रोक्या छ भन्यौँ तर सरकारले नै अब यो गलत हुन आँटो भनेर चाहिँ निषेधाज्ञा गरेकाले राम्रो भयो तर के भन्नु त्यो एकछिनका लागि हो अब दुई चार दिन सेल सेलाएपछि आफआफ्ना आप ठाउँमा आफआफ्ले आप बौद्धिक ढङ्गले तार्किक ढङ्गले होइन छलफल गरेर आफ्नो कुराहरू अगाडि लान सबैलाई छुट्छ होइन तर हामीले पनि के भने अर्क कागले कान लग्यो भन्दैमा कागको पछाडि भन्दा कान छाम्नु पर्यो होइन सांस्कृतिक पक्षधरहरूले पनि हाम्रो पहिल्यैदेखिको कस्ता कस्ता कुराहरू थियो अब जमाना आइसकेपछि कसरी जानुपर्छ भन्नु पऱ्यो लावालाले पनि के हुन्छ भने धर्मको नाममा ज्यादती भयो भने कुरा उठाउन पाइन्छ तर के हुन्छ भने एकैचोटि जुलुसै सबै होइन जुलुसै गर्नुपर्छ भने के जरुरी छ सभा गरेर छलफल गरेर टुङ्गो लगाएर सबैलाई जानकारी दिएर शान्ति रियाली जसले गर्दा पनि हुन्छ कुनै नारा उत् नाराले उत्तेजना फैलाउँछ तर त्यो भित्र धेरै किसिमका मान्छे प्रवेश गर्न सक्छन् त्यसकारण तपाईँहरू पनि अगाडि नबढ्नुहोस् तपाईँहरू पनि अगाडि नबढ्नुहोस् नौगते नौ चाहिँ रोकिनु नौ जरुरी छ भनेर गऱ्यौँ र हाम्रो आफ्नो एउटा के भने कर्तव्य पुरा गऱ्यौँ र जहिले पनि समाजमा एउटा उग्रपन्थी हुन्छ होइन एउटा चाहिँ अलि चलखेल गर्ने अनेक हुन्छ त जहिले पनि हामी बिचमा बसेर उहाँहरूलाई अलग राखेर छलफलबाट टुङ्गाउनुपर्छ सबै कुरा छलफलबाट वार्ताबाट टुङ्गिन्छ तर यहाँ अलिकति सरकारले पनि के भने कहिले उकास दिने अब यसमा धेरै किसिमको उचा उ छ के धेरै किसिमको आ जस्तो अब के भने आफैले गेहरी काटेर खाएर भोज खुवाछ अब त्यही मान्छे चाहिँ अहिले सत्तामा छ अँ तैँले खाना हुने हामीले चाहिँ नहुने भन्ने पनि त कुरा आउनसक्छ अब हिजो चाहिँ एउटा उदाहरणको राजनैतिक रूपबाट म भन्छु कसैको पक्षमा म छैन विपक्ष पनि छैन हिजो कोसी निर्णय गर्ने गर्ने बेलामा अनि फेरि निर्णय गरेपछि त्यो गलत भए चाहिँ हामी फेरि अनेक गर्छौँ भन्दाखेरि त यो त पहिचानवादीहरूलाई पनि के भने के झुक्याउन खोजेको हो कि युज गर्न खोजेको हो कि अब पहिचानवादीले पनि चिन्नु पऱ्यो मैले भनेको आफ्नो पहिचानका निमित्त लड्न पाइन्छ पाउनु पर्छ तर कसैको खेलाउन हुनु भएन त्यस कारण के भने राजनीतिक दलहरूले पनि आफ्नो स्वार्थ हेरेर रोटी सेक्ने गरे होइन जस्तो खुलेर विज्ञप्ति निकाल्ने भित्रभित्र मतलब गर्ने त्यस्तो आम जनतालाई त के मतलब को को क्रिस्चियन हो को हिन्दू हो को आ, के खाने हो को के खाने हो कसैले खोजेको छैन होइन र तर त्यो उत्तेजना गराउनेले गराएको हुँदाखेरि त्यति बेला समाजको बुजुर्ग भनिनेहरूले धर्मको वरिष्ठ हुँ भन्नेले चाहिँ सोचिदिनु पऱ्यो सांस्कृतिक पक्षधरहरूले पनि हाम हाम्रो मागमा यसले चाहिँ बिथोल्न चा, सक्छ होइन त्यसै कारण हामीले के त्यहाँ त धेरै कुराहरू आउँछन् नि त्यस कारण आफ्नो मागमा पनि शुद्धता पार्दै लानु पऱ्यो अब कति दीर्घकालीन हुन्छन् कति तत्काल हुने हुन्छ दीर्घकालीनका निर्णयहरू चाहिँ एकै दिनमा त हुँदैन समय लाग्छ त्यहाँ पनि होइन बुझेर उफ मान्छे मात्रै उफारेर भएन चेतनासहित उफार्न सक्नु पऱ्यो हाम्रो उहाँहरूलाई पनि मनाइ बुझेर बुझेर गरेको पक्का पनि हुन्छ नबुझी गरेको के हुन्छ भने त्यो क्षणिक हुन्छ त्यस हिसाबले हामीले यो सद्भाव प्रकट गर्यौँ यसले यो सङ्कट बच्यो तर यसबाट हामीले के हुन्छ भने एकै माघले जाडो जाँदैन यस्ता त फेरि फेरि खेल्न सक्छन् हाम्रो अनुरोध चाहिँ के हो भने सबै पक्षले सधैँ प्रशासनको भर पर्न पनि हुँदैन हामी स्वयं नै एउटा संस्कार युक्त हुन सक्नुपर्छ सबै पक्ष भन्ने मेरो हाम्रो भनाइयो अब यो के भने जब मुलुक धर्मनिरपेक्ष भनेर लेखिएपछि तर त्यसको स्पष्टमा सनातनदेखि चलिआएको धर्म परम्परा चा पाइने भनेपछि पनि के भने हिजो स्पष्ट कुरा गर्ने हो भने किन नेपालबाट त्यो एउटा कुरा कुनै पनि शब्द हिन्दूबाट हिन्दू राष्ट्र भनेरबाट रा हिन्द के अरे धर्मनिरपेक्ष भन्दामा शब्दको मात्रै चयन गर्ने हो भने त्यति ठुलो कुरो होइन तर भइरहेको हिन्दू राष्ट्रलाई हामी आफैले सोचेर धर्मनिरपेक्ष बनायौँ कि कसैको बहकाउमा लागेर बनायौँ हामी नेपालीले ने नै ने लेखेको हो भने त्यो पर्मानेन्ट हुन सक्थ्यो तर नेपाली जनतालाई त था, कसैलाई थाहा नदिकन लेख्यो नि त यसको हिस्ट्री चाहिँ त अनि धर्मनिरपेक्ष लेखेपछि त धर्म परिवर्तन गर्नेहरू त अगाडि आए नेपालमा त अहिले हामी हाम्रो धर्ममा त कुनै नै लडाइँ छैन नि क्रिस्चियनहरूले आफ्नो सङ्ख्या बढाउ संसा, संसार क्रिस्चियनहरूको संसारमै एक नम्बरको जनसङ्ख्या पुर्याउने उनीहरूको नीति हो विभिन्न मुलुकमा विभिन्न उनीहरू सम्पन्न छन् खर्च गरेर पनि क्रिस्टियानिटी बढाउँछन् त बढाउने क्रममा के भने धेरै बन्यो होला नि ठाउँ ठाउँमा अब सत्तरी पचहत्तरवटा कसले के गरेका थियो त अब हेर्दाखेरि त्यहाँ चाहिँ मन्दिर अगाडि परेको हुनाले अहिले चर्चामा आयो ठिक छ उहाँहरूले पनि बनाउनु पर्थ्यो भने ने धरानमा नगरपालिका थियो सबै प्रति प्रक्रिया पुर्याएर बनाइदिए त भइहाल्यो म त हामी त हिन्दू मन्दिरमा पनि जान्छौँ के अरे मस्जिदमा पनि गयो भने हामी त्यसको सम्मान गर्छौँ चर्चको पनि सम्मान गर्छौँ होइन किनभने सबै धर्म मानव कल्याणका लागि हो है त मेरो भनाइ नगरपालिकाले क्रिस्चियनहरूलाई पनि र हिन्दू धर्ममा पनि मान्छेहरूलाई पाँच सातजना पाँच सातजना बोलाएर त्यसको एउटा निर्कुल गरिदिएको भए हुन्थ्यो त्यसले पनि यसलाई पुगिदियो मेरो भनाइ होइन हेर्दाखेरि अब आँगन आँगन जोडिएको पनि भयो कहीँ अन्त बनाउँदा पनि हुन्थ्यो होला त्यसले पनि यो वातावरण बिगार्छ कि भन्नेमा हामीले सोच्यौँ वा त्यो कारण पनि यहाँ यसमा प्रवेश गर्छ कि है त्यस कारणले गर्दा अब जुन बन्यो अब भनाइअनुसार चाहिँ नगरपालिकामा त नक्सा पास पनि नगरेको अनि एकैचोटि पहिले प्या पार्टी प्यालेस भनेर ल्याएको लास्टमा ल्याएको भन्ने भनाइ छ होइन त्यो भनाइले गर्दा सानो कमी कमजोरी चाहिँ चर्च बनाउनेहरूको देखिन्छ त बनाउनु पर्दा सबै अङ्ग पुर्याएर बनाइदिएको भएदेखि होइन नगरपालिकामा ल्याएर पास पास गरेर सबै गरिदिएको भए सायद यो विवाद हुने थिएन कि अलिक बलजप्ती गर्दा या भोलि नगरपालिकाले दिँदैन भनेर हतार हतार बनाएर उहाँहरूले गर्नुभयो कि त्यो त हामीलाई था थाहा छैन तर देखिँदाखेरि अब भोलि दुवै थरको भिड त्यहाँ एकै ठाउँमा जम्मा हुँदा कहीँ होइन सभ्य मान्छे परिदिन् भने त त्यहाँ अलिकति केही हुन पनि सक्छ सानो धार्मिक र सांस्कृतिक कुराहरूमा चाहिँ पहिले सानो नै झिल्को नै हुन्छ त्यही झिल्कोले सबै डढाउँछ त्यस कारण हामीले यस्ता मामलामा चाहिँ सतर्क हुनुपर्ने हो अहिले पनि चुनावको बेलामा उम्मेदवार भर्ना गर्दा के अरे चयन गर्दा बेला बेलामा अपवाद बाहेक म तपाईँलाई धरानमा अब केही कुरा त धारानका पनि अब गुण त छन् नि धरान यस्तो ठाउँ हो कहिलेकाहीँ नेपाल कम्युनिस्ट पार्टीको मनोमन अधिकारी भनेपछि त सर्वसम्मत मान्छे थिए अलिस अडचालिस सालको चुनावमा होइन यहीँका बासिन्दा पनि हुन् यहीँ बसेको के उहाँ उम्मेदवार हुँदा पनि विरोध भयो धरानमा र केन्द्रीय तहबाट मदन भण्डारी समेतले हस्तक्षेप गर्नु पऱ्यो भए अरूको उम्मेदवारी भएपछि के हुन्थ्यो त्यो एउटा पनि छ नभएको होइन त्यसपछि के भने भोट माग्नेहरूले पनि के गर्छन् भने होइन म चाहिँ यस्तो हुँ झुकि अलि झुक्याउँछन् होइन म चाहिँ जाति जनजाति हुँ, हुँ। फलानु हुँ यो हुँ बिचरा त्यो उसको दोष छैन उसले त उसको मामा पर्छ उसको काका पर्छ उसको सम्धि पर्छ भोट दिन्छ दिन्छ दिनु दिनु पनि पर्छ म मेरो मामालाई नदिएर नचिने गरेर कोही चिनेको छैन विचारमा म जसलाई दिए पनि हुन्छ भन्ने हुन्छ म नातैलाई दिन्छु नि छिमेकीलाई नै दिन्छु नि त्यो स्वाभाविक हो तर नेतृत्वले दोहोरो भूमिका खेलिदिन्छ एक र दोस्रो कुरो यो छ्यालिस सालपछि चाहिँ धरानमा पादरीहरूलाई चर्चका पादरीहरूलाई बोलाएर मिटिङ गरेर ल लै त्यो भोट चाहिँ मलाई नै दिनुपर्छ म तपाईँहरूलाई मद्दत गर्छु भन्ने हिसाबले पनि म्यानिपुलेसन भएको छ त्यो उनीहरूको दोष होइन त्यो त्यो सोसाइटीको दोष होइन त्यो नेताको दोष किनभने उनीहरूलाई होइन अब उनीहरू त एक ठाउँमा भोट हाल्थे होलान् होइन आफ्नो खुसीले हाल्थे होलान् तर मजबुर गरेर उनीहरूलाई बाध्य बनाइयो यसले केही गर्छ कि भनेर होइन अब त्यसले गर्दा पनि उनीहरूमा आयो एउटा होला नि तर कसैलाई पनि राजनीतिले के हुन्छ भने झुटो कुरा दिनु हुँदैन साँचो कुरा बोल्नुपर्छ है चाहे भोट पाऊँ या नपाउँ होइन अब बाहिर एउटा बोल्ने भित्र एउटा बोल्ने नेतृत्वको कारणले पनि यहाँ बिग्रिएको छ यहाँ मात्रै होइन त्यो रोग त अरू ठाउँमा पनि छ तर यो सहरमा चाहिँ जस्तो अब धेरै सङ्ख्या छ अहिले क्रिस्चियनहरूको पनि सङ्ख्या चुनाव जिताउने हरा र हराउने अवस्थाको सङ्ख्या छ लदा त्यसले पनि केही न केही काम गर्यो जस्तो भनौँ न अब भारतको के अरे नकारात्मक प्रभाव पनि सकारात्मक प्रभाव पनि नेपालमा पर्छन् त्यो चाहिँ हाम्रो के हो भने चौ तिनतर्फी बोर्डर खुला आवत जावत खुला जान पाउने आउन पाउने सबै कुरा मतलब भाषा बुझिने काम चलाउ होइन अनि अब जस्तो पहाडी भेककालाई पनि हाम्रो दार्जिलिङ साइड छ यता उतापट्टि उत्तराखण्ड पनि छ यता तराईवासीहरूको निमित्त बिहार उत्तर प्रदेश पनि छ हाम्रो त अब, अब भनौँ न एउटा म्या मै, म्याट्रिमोनियल रिलेसन होइन उनीहरूले क के अरे चे के बेटीको सम्बन्ध भन्छ बिहाबारीको सम्बन्ध छ सबै छ त्यस कारणले के भने भारतको प्रभाव नेपालमा कुनै न कुनै ढङ्गको परिरहेको हुन्छ र विशेष गरी राजनैतिक प्रभाव त यहाँ परिरहेको छ भने धार्मिक प्रभाव नपर्ला भन्न सकिँदैन अब त्यहाँ ठुलो मुलुको ठुलो हिसाबले र ठुलो केही वितन्डाहरू पनि भइरहेछन् तत्का कहीन। जस्तो तत्कालै मणिपुरको घटना अहिले यो बिहार उत्तर प्रदेशको यो एरिया घटना त्यस त्यो हाम्रो मुलुकलाई त्यो घटनाले पनि केही न केही असर पर्छ होइन अब भारतीय राजनीतिले पनि असर गरिरहेछ धर्मले पनि असर गरिरहेछ संस्कृतिले पनि असर गरिरहेछ हामी राजाहाँस जस्तो दुधमा मिसिएको पानी दुध दुध छानेर लिन सकिरहेको छैनौँ पानी फाल्न सकेका छैनौँ हाम्रो असक्षमताका कारणले हाम्रो राजनीतिको असक्षमताको कारणले होइन चाहिने चिज लिने नचाहिने चिज छोड्न हामी सकेका छैनौँ हामी यहाँ त सत्ता नै उहाँहरूको बलले प्राप्त गरेर नगर्ने हुन्छ भन्ने मानसिकतामा हामी छौँ हामीले भारतलाई दोष दिनुभन्दा पनि हाम्रा अगुवाहरूलाई दोष दिनु जरुरी छ आवश्यक परे धोती पनि फेर्छन् आवश्यक परे भैँसी पनि पूजा गर्छन् आवश्यक परे सबै एक सय बयालिस जात जातिलाई राज्य पनि बाँड्छन् यसको सबैको कुप्रभाव हो नेपाल खबर डट कम